आज यहाँहरूसँग अध्ययन गर्ने हाम्रा परमेश्वरको वचनको शीर्षक छ म जीवन दिन आएँ। यो विषय लिएर सँगै परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ। 66 भागको पुस्तक बाइबलको शिक्षाको वचन चाहिँ परमेश्वरको एक महान अगमबाडी हो भन्न सकिन्छ। यसभित्र थुप्रै किसिमका अगमबाडीहरू छन्। अरूभन्दा पनि परमेश्वर अन्तिम युगमा मानव जातिलाई जीवन दिन यस पृथ्वीमा आउनुहुन्छ भन्ने अगमबाडी हामी मानव जातिको निम्ति सबैभन्दा महत्त्वपूर्ण अगमबाडी मध्ये एक हो। बाइबलमा जीवन दिन यो पृथ्वीमा आउनुभएका परमेश्वर अर्थात् पिता परमेश्वर र माता परमेश्वर सम्बन्धी अगमबाडीहरू छन्। आज चाहिँ सर्वप्रथम पिता परमेश्वर सम्बन्धी अगमबाडी सँगै हेर्नेछौँ। यदि पिता परमेश्वर यो पृथ्वीमा आउनुहुन्छ भने हामी मानव जातिको निम्ति के खोजिदिनुहुन्छ र कसरी जीवन दिनुहुन्छ होला? यस सम्बन्धी अगमबाडी बाइबलमा लेखिएको हुनाले यो विषय सही तरिकाले पत्ता लगाएर यस पृथ्वीमा आउनुभएका परमेश्वरलाई ग्रहण गर्दै उहाँले दिनुभएको सम्पूर्ण शिक्षालाई पनि पछ्याउने सियोनका सबै परिवारहरू हुनुपर्छ। त्यसो भए बाइबलमा कस्तो अगमबाडी छ होला? प्राचीन समयमा आदम र हब्बाले असल र खराबको ज्ञान दिने रुखको फल खाएर पाप गरेका थिए नि, होइन र? असल र खराबको ज्ञान दिने रुखको फल खाएको पापले गर्दा मानव जाति अनन्त मृत्युको बाटोमा जानुपर्ने भयो। असल र खराबको ज्ञान दिने रुखको फलको पापबाट मानव जातिलाई बचाउन सक्नुहुने व्यक्ति चाहिँ परमेश्वर बाहेक अरू कोही छैन भनेर बाइबलमा जानकारी दिइएको छ। परमेश्वरले मानव जातिलाई बचाउनुहुने एकमात्र बाटो भनेको नै मानव जातिलाई जीवनको फल खुवाउनु हो भनेर बाइबलमा अगमबाडी गरिएको छ। आज यस विषयमा एकपटक अध्ययन गर्दै जीवनको फलको सत्यता हामी मानव जाति माझ घोषणा गरिदिनु भएर हामीलाई त्यो बाटोमा जान सक्ने गराउनुभएका परमेश्वर नै हाम्रा ख्रिस्ट आन्साङहोङज्यू परमेश्वर हुनुहुन्छ भन्ने कुरा बाइबलद्वारा निश्चित गरी हेर्ने समय लिनेछौँ। सर्वप्रथम परमेश्वर यो पृथ्वीमा आउनुभएको उद्देश्य नै मानव जातिलाई जीवन दिनको निम्ति हो भन्नुभएको छ। यूहन्ना अध्याय 10 को वचन एकपटक पल्टाइ हेरौँ। यूहन्ना 10 को 10 मा हेर्ने हो भने चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त अर्थात् येशू ख्रिस्ट यो पृथ्वीमा आउनुभएको कारण के हो भनिएको छ? तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए भनिएको छ। यहाँ तिनीहरू भन्नाले परमेश्वरलाई विश्वास गर्ने सन्तहरू हुन्। सन्तहरू अर्थात् सम्पूर्ण मानव जातिलाई जीवन दिन परमेश्वर यो पृथ्वीमा आउनुभएको हो भन्नुहुँदै उहाँले यो पृथ्वीमा आउनुको कारण प्रष्ट पार्नु भएको छ। यो चाहिँ पहिलो आगमनको साथै दोस्रो आगमनको समयमा पनि लागू हुन्छ। पहिलो आगमन र दोस्रो आगमनमा पनि उहाँ यो पृथ्वीमा आउनुको कारण चाहिँ भेडालाई जीवन दिन, त्यो पनि प्रशस्त मात्रामा दिनको निम्ति हो भन्नुभएको छ। जीवन दिनुहुन्छ भन्नाले मुक्ति दिनुहुन्छ भन्ने अर्थ होइन र? यसमा पाप क्षमा गरिदिनुहुन्छ भन्ने अर्थ पनि समावेश छ। पाप क्षमा बिना मुक्ति भन्ने कुरा हुन सक्दैन र मुक्ति बिना हामीले जीवन पाउन सक्दैनौँ। यो नै बाइबलको शिक्षा हो। असल र खराबको ज्ञान दिने रुखको फल खाएर मर्नुपर्ने भएका मानव जातिले त्यो पापबाट छुटकारा पाउनको निम्ति परमेश्वरले अदनको बगैँचामा समाधानको उपाय बनाइराख्नु भएको थियो। परमेश्वरले जीवनको फल खानेलाई असल र खराबको सबै पापबाट छुटकारा दिनु भएर बचाउनुहुन्छ, त्यो पापबाट पूर्णतः मुक्त गरिदिनुहुन्छ भन्नुभएको छ। हामी मानव जातिलाई जीवन दिन परमेश्वर अदनको बगैँचाको जीवनको फल लिएर आउनुहुन्छ भनेर अगमबाडी गरिएको छ। त्यो जीवनको फल लिएर आउनुहुने परमेश्वरलाई भेट्नु नै मानव जातिको निम्ति सबैभन्दा ठुलो खुसी हो। अनन्त स्वर्गीय घर फर्कन सकिने
अर्थात् मुक्ति पाउन सकिने मार्ग हो भनेर बाइबलमा भनिएको छ। आज उत्पत्ति अध्याय 2 मार्फत आदम र हब्बाले असल र खराबको ज्ञान दिने रुखको फल खान पुगेको अवस्थालाई हेर्दै हामी मानव जातिमाझ जीवनको फलको सत्यता घोषणा गरिदिनुभएका ख्रिस्ट आन्साङहुङज्यू सम्बन्धी अगमबाडी लगातार अध्ययन गरौँ। उत्पत्ति 2 को 16 मा हेरौँ। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ के भन्नुभयो त? नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस् भनिएको छ। यसरी अदनको बगैँचामा जीवनको रुख, असल र खराबको ज्ञान दिने रुख अनि अरू पनि थुप्रै किसिमका रुखहरू थिए। तर असल र खराबको ज्ञान दिने रुख अनि निषेधित फलको पापबाट हामीलाई मुक्त गराउन सक्ने जीवनको रुखको चाहिँ भिन्न विशेषता थियो। परमेश्वरले असल र खराबको ज्ञान दिने रुखको फल जुन दिन खान्छस् त निश्चय नै मर्नेछस् भन्नुभएको थियो। तर आदम र हब्बाले परमेश्वरको आज्ञा उल्लङ्घन गर्दै त्यो खाए। 3 को 1 मा हेर्ने हो भने परमप्रभु परमेश्वरले बनाउनु भएका वन पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। सर्पले केलाई सङ्केत गरेको छ त? दियावलस शैतानलाई सङ्केत गरेको छ नि। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्रता तिमीहरू मर्छौ। सर्पले स्त्रीलाई भन्यो, के भन्यो त? तिमीहरू मर्दैनौ। परमेश्वरले असल र खराबको ज्ञान दिने रुखको फल खायौ भने मर्नेछौ भन्नुभएको थियो। तर शैतानलाई सङ्केत गर्ने सर्पले चाहिँ खाए पनि मर्ने छैनौ भन्दै यसरी झुटद्वारा छल्न थाल्यो। 5 मा हेरौँ। किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि दुवैका आँखा खुले र नाङ्गै पो रहेछौ भनी तिनीहरूले थाहा पाए। अनि अन्जिरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। यसरी अन्ततः तिनीहरूले शैतानको छलमा परेर परमेश्वरले अदनको बगैँचामा दिनुभएको आज्ञालाई उल्लङ्घन गर्दै असल र खराबको ज्ञान दिने रुखको फल खाएकाले तिनीहरू मरणशील अस्तित्व बन्न पुगे र त्यो नै सम्पूर्ण मानव जातिमा मृत्यु निम्त्याउने मूल कारक बन्न पुग्यो। 3 को 22 मा हेरौँ। परमेश्वरले अदनको बगैँचामा मृत्युको व्यवस्था मात्र होइन कि जीवनको व्यवस्था पनि खडा गरिदिनु भएको थियो। पद 22 मा, तब परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ। अब त्यसले जीवनको रुखको फल पनि टिपेर खान नपाओस्, नत्र भने त्यो सधैँभरि जीवित रहला। यसै कारण जुन भूमिबाट उनी बनाइएका थिए त्यसैको खेती किसानी गर्न परमप्रभु परमेश्वरले उनलाई अदनको बगैँचाबाट निकालिदिनुभयो। उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनका बगैँचाको पूर्वपट्टि करुबहरू र चारैतिर घुमिरहने ज्वालामय तरवार राखिदिनुभयो। असल र खराबको ज्ञान दिने रुखको फल खाएर पाप गरेका आदम र हब्बा अदनको बगैँचाबाट निकालिए। परमेश्वरले उनीहरूलाई निकालिदिनु हुँदा एक अत्यन्तै महत्त्वपूर्ण हिन्ट दिनुभयो। जीवनको रुखको फल खायो भने के हुनेछ भनेर हामीलाई जानकारी दिनुभयो त? जीवनको रुखको फल पनि टिपेर खान नपाओस्, नत्र भने त्यो सधैँभरि जीवित रहला। अदनको बगैँचामा धेरै रुखहरू भए तापनि सबैभन्दा फरक विशेषताहरू लिएको रुख नै जीवनको रुख र असल र खराबको ज्ञान दिने रुख थियो। असल र खराबको ज्ञान दिने रुखको फलले मृत्यु ल्याएको थियो भने
जीवनको रुखको फलमा चाहिँ अनन्त जीवन दिने विशेषता थियो। आदम र हव्वा परमेश्वरको आज्ञा उल्लङ्घन गरेर असल र खराबको ज्ञान दिने रुखको फल खाई अन्त्यमा मरणशील अस्तित्व बन्न पुगे र उनीहरू अदनको बगैँचाबाट निकालिए। तर मरणशील बनेका आदम र हव्वा के खाएमा मात्र सधैँभरि जीवित रहन सक्थे त? जीवनको रुखको फल खाएमा मात्र सधैँभरि जीवित रहन सक्ने अमूल्य सत्यता परमेश्वरले अदनको बगैँचाको इतिहासभित्र लुकाइदिनुभयो। अदनको बगैँचाको जीवनको रुखको फल र असल र खराबको ज्ञान दिने रुखको फलको विषयमा पहिलो आगमनमा येशूज्यू स्वयंले आफ्ना चेलाहरूलाई बताउनु हुँदा, म आफ्नो मुख दृष्टान्तहरूमा खोल्नेछु, संसारको उत्पत्तिदेखि लुकाइराखेका कुरा म जाहेर गर्छु भन्नुभयो नि, होइन र? हामी यो वचन एकपटक निश्चित गरी हेरौँ। मत्ती 13:34 उल्लेखित वचन सँगै हेरौँ। मत्ती 13:34 येशूले यी सबै कुरा मानिसहरूलाई दृष्टान्तमा भन्नुभयो। बिना दृष्टान्त उहाँले तिनीहरूलाई केही पनि भन्नु भएन। अगमवक्ताद्वारा यसरी भनिएको वचन पूरा भयो, म आफ्नो मुख केमा त? दृष्टान्तहरूमा खोल्नेछु, संसारको उत्पत्तिदेखि लुकाइराखेका कुरा के भन्नुभएको छ? म जाहेर गर्दछु भन्नुभएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, बाइबलको 66 भागका पुस्तकहरूमध्ये संसारको उत्पत्तिको विषयमा लेखिएको पुस्तक कुन हो त? उत्पत्तिको पुस्तक हो नि। यहाँ अहिले हेर्दा येशूज्यूले सम्पूर्ण कुरा दृष्टान्तहरूमा भन्नेछु, उत्पत्तिदेखि लुकाइराखेका सबै कुराहरू जाहेर गर्दछु भन्नुभएको छ। तर परमेश्वरले अदनको बगैँचामा असल र खराबको ज्ञान दिने रुखको फल खाएर मर्नुपर्ने भएका आदम र हव्वाको निम्ति सधैँभरि जीवित रहन सक्ने एउटा मार्ग तयार गरिदिनु भएन र? के खाएमा उनीहरू सधैँभरि जीवित रहन सक्थे त? जीवनको रुखको फल खाएमा सधैँभरि जीवित रहन सक्छन् भनेर स्पष्ट जानकारी दिनुभएको छ। उत्पत्तिको पुस्तकमा दृष्टान्त छ भने त्यो दृष्टान्तको वास्तविकता पनि हुनुपर्छ नि। दृष्टान्त र वास्तविकता बीच छाया र यथार्थताको सम्बन्ध रहेको हुन्छ। त्यसो भए वर्तमान समयका मानव जातिले अदनको बगैँचाको जीवनको रुखको फल खाए मात्र भने मूल पापबाट के हुनेछन् त? मुक्त भएर अनन्त जीवन प्राप्त गर्न सक्नेछन्। अनि अनन्त जीवन पाएकाहरू मात्र जान सक्ने अनन्तको स्वर्ग पनि जान सक्नेछन् नि, होइन र? तर यो चाहिँ अरू कसैले पनि गर्न नसक्ने कार्य हो। परमेश्वरले करुबहरूलाई कोही पनि जान नसक्ने गरी जीवनको फलतर्फको बाटो रोकिदेऊ भन्नुभयो। परमेश्वरको आदेशद्वारा जीवनको फलतर्फको बाटो बन्द गरियो। त्यसो भए परमेश्वरले मात्र जीवनको फलतर्फको बाटो के गर्न सक्नुहुन्छ त? खोल्न सक्नुहुन्छ नि। अदनको बगैँचाको जीवनको रुखको फल र असल र खराबको ज्ञान दिने रुखको फलको विषय चाहिँ दृष्टान्त भएकोले नयाँ करारमा येशूज्यूले त्यसको वास्तविकता प्रकट गर्नुभएको विषय हामी यूहन्ना 6 गएर हेरौँ। पद 53 हेर्ने हो भने येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा के हुँदैन त? जीवन हुँदैन। मेरो देह खाने र मेरो रगत पिउनेसित के छ त? अनन्त जीवन छ। अदनको बगैँचामा जीवनको फल खाएमा मानव जाति सधैँभरि जीवित रहन सक्नेछन् भन्नुभएको थियो भने यूहन्ना अध्याय 6 चाहिँ येशूज्यूले मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ भन्नुभएको छ। अर्को शब्दमा भन्ने हो भने येशूज्यूको देह र रगत नै अदनको बगैँचाको जीवनको फल हो। मानव जातिलाई असल र खराबको ज्ञान दिने रुखको फल खाएको पापबाट मुक्त गराउने बाटो जीवनको फल बाहेक छैन। तर येशूज्यूले मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ भनेर स्पष्टसँग भन्नुभएकोले येशूज्यूको देह र रगत नै अदनको बगैँचाको जीवनको फल हो भन्ने तथ्य निश्चित गर्न सकिन्छ। 54 वचनमा फेरि हेरौँ। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु भन्नुभएको छ।
अदनको बगैँचामा जीवनको रुखको फल खाएमा अनन्त जीवन पाउन सकिन्थ्यो भने यूहन्ना अध्याय 6मा येशूज्यूले मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ भन्नुभएको छ। यी दुई विषयको जोडी वचनलाई राम्ररी निश्चित गरी हेर्ने हो भने येशूज्यूको देह र रगत नै अदनको बगैँचाको के हो त? जीवनको फल हो भन्ने वास्तविकता निश्चित गर्न सकिन्छ। पद 55मा किनभने मेरो देह साँच्चै खाने कुरो हो र मेरो रगत साँच्चै पिउने कुरो हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। जसरी जीवित पिताले मलाई पठाउनुभयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउने छ भन्नुभएको छ। येशूज्यूले मलाई खाने भनेर अभिव्यक्त गर्नुभएको छ। येशूज्यू नै अदनको बगैँचाको के हुनुभएकोले यहाँ मलाई खाने भन्नुभएको हो त? उहाँ अदनको बगैँचाको जीवनको फलको वास्तविकता हुनुहुन्छ नि। दाजुभाइ तथा दिदीबहिनीहरू, यो नै मानव जातिले अनिवार्य जान्नुपर्ने सत्यताको पनि सत्यता हो भन्न सकिन्छ। पद 58मा हेरौँ, स्वर्गबाट आएको यो रोटी त्यस्तो होइन जो पिता पुर्खाहरूले खाए तापनि मरेर गए। यो रोटी खाने चाहिँ सधैँभरि जिउने छ। सधैँभरि जिउनु भन्नाले अनन्त जीवन भन्ने अभिव्यक्ति होइन र? मानव जाति असल र खराबको ज्ञान दिने रुखको फल खाएको पापले मर्नुपर्ने भएको थियो, तर येशूज्यूले मलाई खाने पनि मेरो कारणले जिउने छ भन्नुभएकोले उहाँ नै अदनको बगैँचाको जीवनको फलको वास्तविकता हुनुहुन्छ। यो कुरा स्पष्टसँग बुझ्न सकिन्छ। तर यहाँ महत्त्वपूर्ण कुरा चाहिँ येशूज्यूलाई कसरी खान सकिन्छ भन्ने हो। त्यो बाटो कसैलाई पनि थाहा नभएकोले परमेश्वर स्वयं यो पृथ्वीमा आउनुभयो अनि हामी सबै मानव जातिलाई जानकारी दिनुभएर घोषणा गर्नुभएको नै नयाँ करार निस्तार चाड हो नि। येशूज्यूलाई कसरी खान र पिउन सकिन्छ होला? हामी नयाँ करार निस्तार चाडको दृश्य एकपटक हेरौँ। मत्ती अध्याय 26मा हेरौँ। 26को 17मा उल्लेखित वचन हेर्ने हो भने, अब अखमेरी रोटीको चाडको पहिलो दिन चेलाहरूले येशू कहाँ आएर भने, तपाईको निम्ति निस्तार चाडको भोज खाने प्रबन्ध हामी कहाँ गरौँ? निस्तार चाड भन्ने एकदमै महत्त्वपूर्ण चाडको विषयमा यहाँ उल्लेख गरिएको छ। पद 18मा हेरौँ। उहाँले भन्नुभयो, सहरमा एकजना मानिस कहाँ जाऊ र तिनलाई भन, गुरुज्यू भन्नुहुन्छ मेरो बेला नजिक आएको छ, म आफ्ना चेलाहरूसँग तिम्रो घरमा निस्तार चाड मान्नेछु। तब येशूको आदेश अनुसार चेलाहरूले गरे र तिनीहरूले निस्तार चाडको प्रबन्ध मिलाए भनिएको छ। निस्तार चाड र येशूज्यूको देह र रगत बीच कस्तो सम्बन्ध भएकोले हामीले यो विषय अध्ययन गरिरहेका हौँ त। त्यसपछिको पद 26मा निस्तार चाड कसरी पालन गरियो भन्ने कुरा निश्चित गर्न सकिन्छ। पद 26मा तिनीहरूले भोज खाइरहेको बेला येशूले के लिनुभयो त? रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लेऊ खाऊ, यो मेरो शरीर अर्थात् देह हो। पद 27मा तब कचौरा पनि लिएर धन्यवाद दिई। त्यो कचौरामा के थियो त? दाखमद्द भएको कचौरा लिएर उहाँले धन्यवाद चढाउनुभयो। उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट के गर? पियो, किनभने यो नयाँ करारको कसको त? मेरो रगत हो, जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ भनिएको छ। निस्तार चाडको रोटी र निस्तार चाडको दाखमद्द दिनुहुँदै येशूज्यूले यो मेरो शरीर अर्थात् मेरो देह हो अनि यो चाहिँ मेरो रगत हो भन्नुभयो। येशूज्यूले मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ भन्नुभयो। यो चाहिँ येशूज्यूको वास्तविक देह र रगत नभएर नयाँ करार निस्तार चाडको सत्यताको विषय हो। येशूज्यूले निस्तार चाडको रोटी दिनुहुँदै यो मेरो शरीर हो भन्नुभयो। यसरी उहाँले यूहन्ना 6मा उल्लेख गर्नुभएको ख्रिस्टको देहको अनुमति दिनुभयो। कचौरामा भएको निस्तार चाडको दाखमद्दको अर्थ बताउनुहुँदा उहाँले यो नयाँ करारको मेरो रगत हो, जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ भन्नुभएर मानव जातिलाई निस्तार चाडको रोटी र दाखमद्द दिनुभयो। यसको साथै निस्तार चाड हरेक वर्ष नबिर्सिकन पालन गर्नुपर्छ भनेर सिकाउनुभयो। फेरि भन्ने हो भने
निस्तार चाड चाहिँ ख्रिस्टको देह खाने र रगत पिउने नयाँ करारको सत्यता हो, जीवनको फल हो। मानिसहरूले जीवनको रुखबाट खान सकुन् भनेर येशूज्यूले मानव जातिमाझ त्यो घोषणा गरिदिनुभयो। यदि मानव जातिले यो सत्यतालाई महसुस गरेनन् र यो सत्यताभित्र उनीहरू रहन सकेनन् भने असल र खराबको ज्ञान दिने रुखको फल खाएको पापबाट मुक्त हुन सक्ने छैनन्। यसकारण बाइबलमा नयाँ करार सत्यताको यो व्यवस्थालाई जीवनको व्यवस्था, शान्तिको व्यवस्था भनेर हामीलाई सिकाइएको छ। लुका 22मा पनि उस्तै दृश्य छ, तापनि एकपटक अझ निश्चित गरौँ। लुका 22को 7को शिक्षा हेर्ने हो भने, अखमेरी रोटीको चाडको दिन आयो, जुन दिन निस्तार चाडको थुमा बलि चढाउनु पर्थ्यो। उहाँले पत्रुस र यूहन्नालाई यसो भनेर पठाउनुभयो, गएर हाम्रा निम्ति निस्तार चाडको भोज तयार गरा। यो पनि निस्तार चाड पालन गरेको दृश्य हो। पद 19मा हेरौँ। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिइएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर। यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा कसको निम्ति त? तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो भन्नुभएको छ। सबै मानव जातिमा आदमको पाप पुरै हस्तान्तरण भएको छ। असल र खराबको ज्ञान दिने रुखको फल खाएको पापले सबै मानव जाति भरिएका छन् भन्दा अतिशयोक्ति नहोला। त्यो सबै पापबाट पूर्ण रूपमा मुक्त हुनको निम्ति ख्रिस्टले जानकारी दिनुभएको जीवनको फल हामीले खानै पर्छ। तर परमेश्वरले नै जीवनको फलतर्फको बाटो रोकिदिनु भएकोले त्यो चाहिँ परमेश्वरले बाहेक अरू कसैले पनि खोल्न नसक्ने बाटो हो। 2000 वर्ष अघि येशू ख्रिस्ट यो पृथ्वीमा आउनु भएर निस्तार चाडको रोटी र दाखमद्द दिनु भएर यो मेरो देह हो, यो मेरो रगत हो भन्नुहुँदै मानिसको पुत्रको देह खाने र रगत पिउनेसित अनन्त जीवन छ भन्नुभयो। अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु पनि भन्नुभयो। यसरी आफू जीवनको फलको वास्तविकता हुनुभएको कुरा उहाँले जानकारी दिनुभयो। साथै त्यो खाने र पिउनेसित अनन्त जीवन छ भनेर करार समेत नयाँ करारको रूपमा दिनुभयो। हिजो आज यो पृथ्वीमा असङ्ख्य मण्डलीहरू छन्। ती असङ्ख्य मण्डलीहरूले निस्तार चाड पालन गर्छन् त? दुःखको कुरा, तिनीहरूले निस्तार चाड पालन गर्दैनन्। निस्तार चाड पालन नगरेसम्म असल र खराबको ज्ञान दिने रुखको फल खाएको पापबाट मुक्त हुन सकिन्छ र? त्यसो भए यो निस्तार चाड हिजो आज मण्डलीहरूमा पालन नगरिनुमा कारण रहेको हुनुपर्छ, होइन र? त्यसको कारण पत्ता लगाउन समयको पछाडि जाउँ। येशूज्यू स्वर्ग उचालिनु भएको करिब 300 वर्षसम्म निस्तार चाड लगनशीलताका साथ पालन गरियो। तर त्यसपछि सम्राट कन्स्टेन्टाइनले ईस्वी सम्मत 325मा निस्तार चाड रद्द गरिदिए। त्यसबेला रोमन क्याथोलिक मण्डली र रोम साम्राज्य आपसमा मिलेर जीवनको सत्यता निस्तार चाडलाई यो पृथ्वीबाट हटाइदिए। पछि चाडको विषयमा पढ्नुभयो भने मूसा पहिलो पटक 10 आज्ञाको शिलापाटी लिएर पर्वतबाट तल उर्लिएर त्यसलाई फुटाइदिएको इतिहाससँग सम्बन्धित छ भने जान्नुहुनेछ। यसरी अन्ततः करिब 1600 वर्ष लामो समयसम्म निस्तार चाड यो पृथ्वीबाट हरायो। जीवनको फल निस्तार चाड हराएकोले असल र खराबको ज्ञान दिने रुखको फल खाएको पापबाट मानव जातिले छुटकारा पाउन सक्ने त्यो बाटो पनि हरायो। त्यसैले त्यो बाटो खोलिदिन ख्रिस्ट आनसाङ हुङज्यू यो पृथ्वीमा फेरि आउनुभयो। हिब्रू 9को अगमबाडी हेरौँ। 9को 27मा जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ, त्यसरी ख्रिस्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो। 2000 वर्ष अघि पहिलो आगमनको समयमा उहाँ मानव जातिको पाप बोक्न आउनुभयो। दोस्रो आगमनमा चाहिँ नि त? र उहाँ कुन पल्ट त? दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नका निम्ति होइन
तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति दोस्रो पल्ट निश्चय नै आउनुहुनेछ भनिएको छ। ईस्वी सम्मत 325 पछि नयाँ करारका सम्पूर्ण सत्यताहरू धार्मिक अन्धकारको युगमा शैतानले कुल्ची मिल्ची पारिदियो। त्यसैले यस अन्तिम युगमा मानव जातिलाई मुक्ति दिन उहाँ दोस्रो पल्ट आउनै पर्छ भनिएको हो। त्यसो भए दोस्रो पल्ट आउनुहुँदा अदनको बगैँचामा भएको जीवनको फल अनिवार्य लिएर आउनु भएमा उहाँ नै दोस्रो पल्ट आउनुभएका को त दोस्रो आगमनका ख्रिस्ट हुनुहुन्छ भने निश्चित गर्न सकिनेछ। त्यसो भए मानव जातिलाई मुक्ति दिन यो पृथ्वीमा दोस्रो पल्ट आउनुहुँदा पनि पहिलो आगमनमा जस्तै कुन सत्यता लिएर आउनुहुनेछ त? नयाँ करार निस्तार चाडको सत्यता लिई देखा पर्नुहुने व्यक्ति हाम्रा को हुनुहुन्छ होला? हाम्रा परमेश्वर हुनुहुन्छ, दोस्रो आगमनका ख्रिस्ट हुनुहुन्छ, हाम्रा मुक्तिदाता हुनुहुन्छ। उद्धारको निम्ति दोस्रो पल्ट आउनुहुनेछ भनिएकोले उहाँ नआउनु भएसम्म कसैले पनि उद्धार पाउन सक्दैनन्। दोस्रो पल्ट आउनुहुँदा अदनको बगैँचामा भएको जीवनको फल लिएर आउनुपर्नेछ। सत्यताको पक्षबाट हेर्दा जीवनको फल नै नयाँ करार निस्तार चाडको रोटी र दाखमत हो। यो लिएर पृथ्वीमा दोस्रो पल्ट आउनुहुने व्यक्ति नै हामीले प्रतीक्षा गरिरहेको साँचो परमेश्वर हुनुहुन्छ। यसैया अगमवक्ताले यसरी अगमबाडी गरेका छन्। यसैया 25:6 हेरौँ। सर्वशक्तिमान परमप्रभुले यसै पर्वतमा सारा मानिसहरूका निम्ति मिठा मिठा थोकहरू छिप्पिएको मध्य असल असल स्वादिष्ट थोकहरू सबैभन्दा असल मध्यको भोज लाउनुहुनेछ। 1 वर्ष जति छिप्पिएको मध्यको भोज लगाउन पनि सक्नुहुन्थ्यो, तर परमेश्वरले कस्तो मध्यको भोज लगाउनु भयो त? छिप्पिएको मध्यको। निस्तार चाड ईस्वी सम्मत 325 देखि हरायो भन्नाले त्यो समयदेखि नै यो छिप्पिन थाल्यो। तर हामीहरू जिरहेको यस युगमा पुनः लिएर आउनु भएकोले साँच्चै करिब 1600 वर्ष लामो समयसम्म छिप्पिएको दाखमद्द हो। यस्तो छिप्पिएको दाखमद्दद्वारा भोज लगाउनु हुनेछ। मिठा मिठा थोकहरू छिप्पिएको मध्य असल असल स्वादिष्ट थोकहरू सबैभन्दा असल मध्यको भोज लाउनु हुनेछ। उहाँले यही पर्वतमा सारा मानिसहरूलाई ढाक्ने वस्त्र र सारा जातिलाई छोप्ने तन्ना हटाइदिनुहुनेछ। उहाँले केलाई त मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ। मानव जाति किन मर्नु परेको होला? असल र खराबको ज्ञान दिने रुखको फल खाएको पापले गर्दा मानव जातिले अनन्तकाल मृत्यु भोग्नु परेको हो। यो मृत्युलाई सदाको निम्ति निलिदिन अदनको बगैँचामा भएको जड औषधि नै के हो त? जीवनको फल। उहाँ आउनु भएर छिप्पिएको मध्यको भोज लाउनुहुनेछ। त्यसको परिणामस्वरूप उहाँले मृत्युलाई सदाको निम्ति निलिदिनुहुनेछ। मृत्युलाई सदाको निम्ति निलिदिनुहुनेछ भन्नाले अनन्त जीवन दिनुहुनेछ भन्ने अर्थ होइन र? हामी सम्पूर्ण मानव जातिलाई अनन्त जीवन दिनुहुनेछ। केद्वारा त? सबैभन्दा असल मध्य छिप्पिएको मध्यको भोजद्वारा। बाइबलका 66 भागका पुस्तकहरूमा दाखमद्दद्वारा मृत्युलाई निलिदिने सत्यता नै कुन सत्यता मात्र हो त? निस्तार चाडको सत्यता। परमेश्वरका सारा शिक्षा अनुसार केवल निस्तार चाडको दाखमद्द नै मृत्युलाई सदाको निम्ति निलिदिने दाखमद्द हो भनेर यूहन्ना 6, मत्ती 26, लुका 22 इत्यादिमा लेखिएको छैन र? 8को वचन फेरि हेरौँ। उहाँले मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ। परमप्रभु परमेश्वरले सबैका अनुहारबाट आँसु पुछिदिनुहुनेछ। उहाँले सारा पृथ्वीबाट आफ्नो प्रजाको निन्दा हटाइदिनुहुनेछ। परमप्रभुले भन्नुभएको छ, त्यस दिन तिनीहरूले यसो भन्नेछन्, निश्चय उहाँ नै हाम्रा को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ। हामी जस्तै शरीरको लुगा लगाई उहाँ दोस्रो पल्ट आउनुभयो तापनि उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। किनकि जीवनको फल लिएर देखा पर्नुहुने व्यक्ति चाहिँ परमेश्वर मात्र हुनुहुन्छ। असल र खराबको ज्ञान दिने रुखको फल खाएको पापबाट हामी मानव जातिलाई छुटकारा दिई जीवनको फलको सत्यता रहेको नयाँ करार निस्तार चाडको सत्यताद्वारा मुक्तिमा डोर्याउनुहुने व्यक्ति हाम्रा को हुनुहुन्छ त? त्यस दिन तिनीहरूले यसो भन्नेछन्, निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। हामीले उहाँमाथि भरोसा गर्यौं र उहाँले नै हामीलाई बचाउनुभयो। उहाँ नै हाम्रा परमप्रभु हुनुहुन्छ।
उहाँमाथि हामीले भरोसा गर्यौं। उहाँले गर्नुभएको उद्धारमा हामी खुसी होऊ र रमाऊ। आमेन, आमेन, आमेन। हामी मानव जातिलाई अन्तिम मुक्ति दिन यो पृथ्वीमा निस्तार चाड नयाँ करारको सत्यता लिई एकजना प्रकट हुनुभयो। नयाँ करार र पुरानो करारका सबै अगमवक्ताहरूको गवाही अनुसार यो पृथ्वीमा मानव जातिलाई मुक्ति दिन नयाँ करार निस्तार चाडको सत्यता लिई प्रकट हुनुभएका व्यक्ति नै ख्रिस्ट आनसाङ हुङज्यू हुनुहुन्छ। त्यसो भए ख्रिस्ट आनसाङ हुङज्यू बाइबल र अगमवक्ताहरूबाट गवाही पाउनु भएको को हुनुहुन्छ त? दोस्रो आगमनका ख्रिस्ट हुनुहुन्छ, हाम्रा अनन्तका परमेश्वर हुनुहुन्छ। पुरानो करारमा यहोवा नाउँ लिनुभयो, पुत्रको युगमा येशू नाउँ लिनुभयो र अन्तिम यस पवित्र आत्माको युगमा चाहिँ आनसाङ हुङ नाउँ लिनुभयो। आनसाङ हुङ भन्ने नयाँ नाउँमा यो पृथ्वीमा देखा पर्नुभएका उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। मुक्ति चाहिँ कोद्वारा मात्र दिइन्छ त? मुक्तिदाता हुनुभएका परमेश्वरद्वारा। हामीहरू आफै आफ्नो विचार, सिद्धान्त र तर्कद्वारा स्वर्ग जान सक्दैनौँ। परमेश्वर आउनु भएर खोलिदिनु भएको त्यो मार्गलाई पछ्याएमा हामीहरू मुक्ति र अनन्त स्वर्गमा प्रवेश गर्न सक्छौँ नि, होइन र? एलोहिम परमेश्वरले सारा मानव जातिलाई जीवनको फलको सत्यता घोषणा गरिदिनु भयो र हामीलाई नयाँ यरुसलेम स्वर्गीय माताको सत्यता समेत सिकाइदिनु भयो। उहाँ नै हाम्रा पिता परमेश्वर हुनुहुन्छ। म चाहिँ मातालाई पछ्याउने छु। एलिसाले एलियालाई पछ्याए, यहोसुले मोसालाई पछ्याए, पत्रुसले येशूज्यूलाई पछ्याए। म चाहिँ मातालाई पछ्याउने छु भन्नुभएका पिताको यस्तो महान शिक्षालाई हामीले राम्ररी बुझेर जता डुर्याउनु भए पनि पछ्याउँदै स्वर्गसम्म प्रवेश गर्ने यहाँहरू र म हुन सकौँ। यदि पिता नआउनु भएको भए म र यहाँहरूले कदापि मुक्ति पाउन सक्ने थिएनौँ। पिता र माता यो पृथ्वीमा आउनु भएर हाम्रो हात समाएर डुर्याउनु भएकोले आज हामीहरू यो ठाउँमा छौँ, स्वर्गको आशा लिन सकेका छौँ र मुक्तिको अपेक्षा गर्न सकेका छौँ नि, होइन र? निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। हामीले उहाँमाथि भरोसा गर्यौं र उहाँले नै हामीलाई बचाउनु भयो। बाइबलको अगमबाणी अनुसार हाम्रो आफ्नो सिद्धान्त अथवा तर्कद्वारा स्वर्ग जान सक्दैनौँ। त्यसैले परमेश्वरले डुर्याउनु भएको, लिनुभएको, सिकाउनु भएको र हात समाइदिनु भएका मानिसहरू आशिषित मानिसहरू हुन्। हामी सबैजना निस्तार चाड नयाँ करारको सत्यताभित्र रहन सकेकाले परमेश्वरलाई पिता र माता, मायालु यहाँहरूलाई दाजुभाइ दिदीबहिनी भन्ने सम्बोधनले बोलाउन सक्ने गराइदिनु भएका एलोहिम परमेश्वर पिता र मातालाई पुनः एकचोटि महिमा र प्रशंसा चढाउँदछु। आजको वचनद्वारा अनुग्रह प्राप्त गर्नुभयो भन्ने आशा गर्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।